NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marble. Tika Resort Suites and Spa, Pokhara. Supported by Unirise ko saath cha, rata sabai pal haru khas cha. Unirise Home Appliances, beginning of happiness. Flux Education Group, New Baneswar, Kathmandu. Original ergonomic kursi, V-Bone kursi. V-Bone, world-class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी समग्र देशको शिक्षा नीतिको बारेमा शिक्षा क्षेत्रको बारेमा विदेशमा किन नेपाली विद्यार्थीहरू पढ्न गइराखेका छन् र काठमाडौँ महानगरपालिकाले विद्यार्थीहरूलाई दिएको छात्रवृत्तिको बारेमा पनि चर्चा गर्न चाहन्छौँ हाम्रो बिचमा तिनजना सम्बन्धित निकायका प्रतिनिधिहरू हुनुहुन्छ यहाँहरू तिनैजनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु गोविन्द प्रसाद शर्माजी तपाईँ शिक्षाविद पनि हुनुहुन्छ र शिक्षा विभाग प्रमुख हुनुहुन्छ काठमाडौँ महानगरपालिका तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु रामहरी सुलालजी तपाईँ उपाध्यक्ष हिसाब शिक्षाविद पनि हो तपाईँ किन शिक्षा क्षेत्रमा तपाईँको लगानी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र म नेभी सङ्घका केन्द्रीय नेतालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु पूर्वकार अधिकारीजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु अब बताउनुहोस् महानगरपालिकाले छात्रवृत्ति दिएको कुरामा चाहिँ साँच्चै पारदर्शी छ हामीले एकदम पारदर्शी नै देख्छौँ पारदर्शी रूपमै पारदर्शी छैन भनेर भन्न थाल्यो नि त त्यहाँ त्यो केमा महानगर कुन कुन विषयमा त्यस्तो देखियो त्यहाँ पनि चलखेल हुन्छ अरे त्यस्तो केही छैन त्यस्तो अहिलेसम्म भएको भए हाम्रो छात्रवृत्तिमा तपाईँहरूले छ नि कसैलाई पाखा कसैलाई काखा त गर्नु त्यस्तो केही पनि छैन विद्यार्थीको एकजनाको मात्रै त्यही विद्यार्थीको मात्रै चल्छ अरू कसैको चल्दैन त्यहाँ कसैको चल्दैन त्यो परीक्षार्थीको मात्रै चल्ने हो त्यसो भए महानगरपालिका कतिजनाले दिएको छात्रवृत्ति हाम्रो अहिले एघार अहिलेसम्म एकदेखि दस र दसदेखि बाह्रसम्म एकदेखि दससम्म 18,000 बढी छात्रवृत्ति दिएको हामीले 2081 जेठमै हामी गोर्खापत्रमै पब्लिस गरेका थियौँ कुन विद्यालयमा को कोले पायो भन्ने किसिमको हाम्रो वेबसाइटमै राखिरहेका छौँ अब रह्यो 11 कक्षाको भर्खरै हामीले साउन 4 गते प्रवेश परीक्षा सञ्चालन गरेर दिएको हो त्यसमा 4,629 हामीले कोटा थियो साइन्सदेखि सबैमा त्यसमध्ये अहिले हाम्रो जम्मा विद्यार्थी 2900 मात्रै गएको छ अहिले छात्रवृत्तिमा अरू कोटाहरू खाली नै छ अरू कोटा खाली छ खाली किन खाली भइरहेको छ कारण के अब यो विद्यार्थीको रोजाइमा भर पर्दो रहेछ हेर्नुहोस् विद्यार्थी धेरै त्यो अलिकति 15-20 कलेजमा एकदम बढी चाप हुँदो रहेछ अरू कलेजहरूमा विद्यार्थीले रुचि नै नदेखाएपछि हामीले त्यसमा भन्नु केही छैन हामीले त्यो कोटा दिएका छौँ तर विद्यार्थीहरू जान चाहनुहुन्न बरु पैसा तिरेर म यसमा पढ्छु एमा पढ्छु बीमा कोटामा पनि विद्यार्थी पढ्न जान चाहँदैन महानगरपालिकाले जसरी एउटा मापदण्ड बनाएको छ नि त होइन जुनसुकै विद्यालयमा पनि तपाईँले छात्रवृत्ति दिनुपर्छ भन्ने मापदण्ड बनाउनु भएको छ होइन बनाएर हामीले त्यही अनुसार नै सिट निर्धारण गरेका छौँ 10% प्रति उसको विद्यालयको सिटको आधारमा तर त्यसमा केही विद्यालयहरूमा विद्यार्थीहरू कोही पाएक नपरेर नजाने कोही के हुने आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ त्यो भएर रोकिरहेको छ राम्ररी तपाईँले शिक्षा क्षेत्रको कुरा गर्दाखेरि पछिल्लो समय काठमाडौँ महानगरपालिकाले एउटा नियम बनायो छात्रवृत्ति दिने त्यसमा तपाईँलाई आपत्ति छैन हामीलाई आपत्ति छ किन आपत्ति छ कहाँनिर आपत्ति छ मुन चाहिँ अब महानगरपालिकाले चाहिँ 10% कुरा छात्रवृत्तिको कुरा गरेका छ हामी निजी शैक्षिक संस्थाले 10% मात्रै होइन सरकारले भनेको महानगरले भनेको 10% प्लस हाम्रो चाहिँ अब आफ्नो चाहिँ दलित जनजाति मार्जिनलाइज ग्रुप आफ्नो साथीभाइ इष्टमित्र भने भनसुनका आधारले पनि हामी धेरै विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिइरहेको छ हाम्रो 25% स्कलरसिप हुन्छ 25% स्कलरसिप निजी क्षेत्रले दिएको छ ओभरअलमा तर अब यो महानगरले चाहिँ के गर्छ भने महानगर हाम्रो अपलाइन हो होइन हामीभन्दा माथिल्लो संस्था हो होइन संविधान त उसले अधिकार पनि 1-12 कुरा पाएको छ त्यहाँ तर महानगरपालिकाले स्टेक होल्डरहरूसँग बसेर छलफल बहस अन्तर्क्रियाहरू पनि कम गर्छ
गर्दैन अब त्यो स्रोत केन्द्र मार्फत सामान्य गर्नुहुन्छ. यसमा मैले थप्न खोजेको चाहिँ कुरा के छ भने जस्तो 10% स्कलरसिपको बारेमा महानगरपालिकाले 10% स्कलरसिप भन्छ. हामीले चाहिँ ल्याब खर्च पनि नल्याउ, लाइब्रेरी खर्च पनि नल्याउ, खाएको पनि नल्याउ, पिकनिक गएको पनि नल्याउ, रजिस्ट्रेसन भन्छ होइन. तर त्यही निकाय राष्ट्रिय परीक्षा बोर्डले रजिस्ट्रेसन बाबतको चाहिँ स्कलरसिपमा पाएको विद्यार्थीको पनि रजिस्ट्रेसन लिने हेर्नुहोस् है. अनि स्कलरसिप फ्री पढा भने विद्यार्थीको चाहिँ तपाईँले माय सर्टिफिकेट लिँदाखेरि ट्रान्सक्रिप्ट लिँदाखेरि चाहिँ परीक्षा बोर्डले चाहिँ सरकारी निकायले चाहिँ पैसा लिने, हामीलाई चाहिँ केही पनि नलिए भन्छ. हामी दिनलाई स्कलरसिप दिन 10% रेडी हो, दिइरहे पनि छौँ, स्कुलको सन्दर्भमा दिइरहे पनि छौँ. तर उहाँले के भन्छ भने केही शुल्क नलिनु भन्नुहुन्छ. अनि प्र्याक्टिकल गर्नलाई त्यहाँ चाहिँ केमिकल चाहिँदैन, त्यहाँ चाहिँ वनस्पति चाहिँदैन, त्यहाँ भ्याकुतादेखि अरू जीव जन्तु काट्न पर्दैन. त्यस कारणले भेराइबल कस्टहरू चाहिँ त्यो प्र्याक्टिकलको चार्ज त हामीले लिनु पाउनु पऱ्यो नि. प्र्याक्टिकल चार्ज किन लिन्छ महानगरपालिकाले छात्रवृत्तिमा त पैसै नलिनु भनेर निर्देशन दिइसकेपछि? त्यो त हामीले चाहिँ मन्थली किन लिने पैसा होइन, सुन्नु न, एडमिसनको पैसा लिँदैनौँ, मन्थली ट्युसन फी लिँदैनौँ, अरू फीहरू लिँदैनौँ, तर हाम्रो अरू कस्ट त लिनु पऱ्यो नि. मैले यसमा भने नि कक्षा 11 पढेको विद्यार्थीको रजिस्ट्रेसन शुल्क लिनुपर्ने, एससी पास गरेका विद्यार्थीको चाहिँ ट्रान्सक्रिप्ट र मार्कसिटको पैसा लिनुपर्ने होइन, 11 कक्षाको 12 कक्षाको फर्म भरेको पैसा चाहिँ परीक्षा बोर्डले लिनुपर्ने, सरकारी निकायले चाहिँ परीक्षादेखि लिएर अरू कुराको पैसा लिने, अनि निजी क्षेत्रले चाहिँ स्कलरसिपको नाममा सबै कुरा स्कलरसिप दिन सक्छ र त्यही पनि हामीले 10% होइन 10%भन्दा धेरै स्कलरसिप दिएका छौँ. त्यो हाम्रो दाबी हो, डेटामा हामी भन्न सक्छौँ त्यो कुरा. त्यसो भए तपाईँहरूले अहिले जसरी स्कुलमा गएर दादागिरी देखाएर गुन्डागर्दी देखाएर जसरी विद्यार्थीहरूमा चाहिँ त्रास सिर्जना गर्नुभएको छ किन भन्नु त के कारणले? यस्तो छ, हामीले संविधान बमोजिम निशुल्क शिक्षा सम्बन्धी ऐन जुन आएको छ 2075 27(3) हेर्न सक्नुहुन्छ तपाईँहरूले. के छ भन्नुहोस् त, तपाईँ पढेर सुनाउनुहोस्। कुरा क्लियर के छ भने, क्लियर के छ, 500 विद्यार्थीहरू भर्ना भएको विद्यालयमा 10% छात्रवृत्ति हो, प्रतिशत निशुल्क छात्रवृत्ति र पाउँदैन. त्यो यो महानगरपालिकाको होइन, यो शिक्षा ऐनले बोलेको कुरा हो. र त्यसपछि गएर 500-800 विद्यार्थी भएको विद्यालयमा 12% निशुल्क छात्रवृत्ति हुनुपर्छ र 800 बढी विद्यार्थी भएको विद्यालयले 15% निशुल्क छात्रवृत्ति दिनुपर्छ. तर अहिले देशभरि जुन 10% काहीँ 5% बुटोलमा सुन्न आएको छ 5%, त्यही भएर साथीहरू नेपाल विद्यार्थी सङ्घ साथीहरू तत्त्व निकायमा जाँदैछन्, इटरीमा साथीहरू गइरहेका छन् र काठमाडौँ महानगरपालिकामा हामी गइरहेका छौँ. हाम्रो एजेन्डा के हो भने 500 विद्यार्थी भएको ठाउँमा 12% निशुल्क छात्रवृत्ति हुनु पर्यो र 800 बढी विद्यार्थी भएको विद्यालयमा 15% छात्रवृत्ति हुनु पर्यो. अहिले भर्खर उहाँहरू दुईजनाले के भनिरहनु भएको छ, एकजना यो छात्रवृत्तिको सङ्ख्या बढी हो भनिरहनु भएको छ, एकजना हामीले दिएका छौँ भन्नुभएको छ. हाम्रो कुरो के हो भने महानगरपालिकाले छात्रवृत्ति कम दिएको छ भन्ने हाम्रो ठम्म्याइ हो र यो राज्यले बनाएको निर्णय हो. ऐन हेर्नु सक्नुहुन्छ हजुरले. होइन, तपाईँहरू सत्तामा बस्ने होइन, काङ्ग्रेस एमाले गठबन्धन सरकार छ, अनि नेभी सङ्घका विद्यार्थीहरू गएर अराजकता मचाउने? हामीले अराजकता मचाएका छैनौँ. आइसक्यो प्रमाणहरू, हामीले अराजकता मचाएको प्रमाणहरू उहाँहरूले हामीले सञ्चालकहरूलाई भद्र र भलाद्मी तरिकाले काम गर्ने हामीले होइन होइन, हामीले भद्र तरिकाले भदमादी भलाद्मीपनले हामी एउटा कुरो हजुरले भन्नुभएको छ ल्याफीको नाममा. अघि उहाँले भन्नुभयो भेराइबल कस्टको लागि, केमिस्ट्रीको ल्याबको लागि, बायोलोजीको ल्याबको लागि पैसा चाहिन्छ भनेर भनिरहनु भएको छ. एउटा विद्यार्थीबाट 20,000 ल्याब फी लिने, 25,000 ल्याब फी लिने मन परितन्त्र तरिकाले उहाँहरूले लिनुभएको छ. ठ्याक्कै. अब यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, फीको कुरा गर्दाखेरि फीको कुरा होइन, जब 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 भर्नाको बेला हुन्छ, जब जब चाहिँ विद्यार्थीहरू चाहिँ स्कुल र कलेजको भर्नाको बेला हुन्छ, जब जब निजी क्षेत्रले चाहिँ विद्यार्थी बाहिर जानबाट हिजोको कुरा गर्नुहोस् न, इन्डियादेखि लिएर दार्जिलिङ सिक्किम जाने बेलादेखिको जम्मै कुरा रोकेको, विद्यालय शिक्षा रोके त निजी क्षेत्रले हो नि. जर सधैँ निजी क्षेत्रलाई कहिले गाडी जलाउने, कहिले तोडफोड गर्ने, विद्यार्थी सङ्गठनले कहिल्यै यत्र विद्यार्थी विदेश गएका छन् कहिले त्यसमा चिन्ता जाँदैन. विद्यार्थी सङ्गठनहरू कोमामा छन्. जब जब चाहिँ विद्यालयको र कलेजको भर्नाको बेला हुन्छ अनि तोडफोड गर्ने, ब्यानरमा कालो पोत्ने, गाडी चलाउने, चन्दा माग्ने, यो खालको
तपाईले प्रमाण ल्याउनुस् न नेपाल विद्यार्थी संघले तपाईलाई चन्दा माग्यो चन्दा आतंक चलाएको छ आजको मात्र कुरा गरे छैन विद्यालय र कलेजहरू शिक्षालय भनेका शान्ति क्षेत्र हुन् भनेर घोषणा भइसकेको सन्दर्भमा त ठिक छ तपाईँले चाहिँ विद्यार्थी सङ्गठनले विद्यार्थीको हकितको लागि कुरा गर्नुहुन्छ त्यसको पनि कन्सर्न अथोरिटी होला हाम्रो पनि छात्र सङ्गठनहरू छ प्याप्सन छ एनप्याप्सन छ हिसान छ प्राइभेट कलेज एसोसिएसन छ हाम्रो पनि सङ्घ सङ्गठन होला नि कहिले हामीसँग बसेर तपाईँले देशको शिक्षा कता लाने विद्यालय शिक्षालाई के गर्ने कलेज उच्च शिक्षाको सन्दर्भमा के गर्ने जुन देशमा युनिभर्सिटी तपाईँहरूकै विद्यार्थी सङ्गठनका कारणले नौ नौ महिना चाहिँ दस महिनाको तालाबन्दी हुन्छ बेलामा युनिभर्सिटी विद्यार्थी सङ्घले आजभन्दा अगाडि सबभन्दा पहिलो सङ्गठन हो कुनै पनि शैक्षिक संस्थामा ताल चलाउनु हुँदैन भनेर नेपाल विद्यार्थी सङ्घले नेपाल विद्यार्थी सङ्घले तालचाल बिसीमाथि गएर आक्रमण थ्रेट गर्ने नेभी सङ्घ होइन त्यो विषयमा हामीले उनीहरूलाई स्पष्ट रूपमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिले कारवाही पनि गरेको छ त्यो भन्नको लागि भन्यो नेपालको विद्यार्थी सङ्गठन तपाईँले उहाँले के भन्नुभएको छ नि कोमामा छ विद्यार्थी सङ्गठन भन्नुहुन्छ सार्वजनिक शिक्षा ऐन हेर्नुहोस् 15% दिनुपर्ने छात्रवृत्ति महानगरपालिका 10% दिइरहेको छ तपाईँहरू विषयमा मन हुन्छ किनभने 15% दिनुपर्ने ठाउँमा जहाँ 800 भन्दा बढी विद्यार्थी पढ्छन् 15% दिनुपर्ने ठाउँमा 10% दिँदाखेरि र उहाँहरूले छात्र निशुल्क छात्रवृत्ति भन्दै गर्दा निशुल्क छात्रवृत्ति दिएको मान्छेलाई पनि विद्यार्थीलाई पनि उहाँहरूले के गर्नुभएको छ भने ल्याब फी अनेक फी भनेर पैसा लिइरहनु भएको छ असुलिरहनु भएको छ हामी निजी क्षेत्रलाई निश्चित गर्न चाहदैन नेपाली विद्यार्थी तर स्विमिङ खेलेको शुल्क लाग्छ खानाहरु के भन्नुहुन्छ स्विमिङ पुल छ हाम्रो स्विमिङ पुलको पैसा लाग्छ भन्नुहुन्छ लाग्छ त एउटा हैन तपाईको एउटा दार्चुलाको विद्यार्थी होइन एउटा ताप्रेजुङको विद्यार्थी प्राइम टिभी मा जसको मासिक आम्दानी 20,000 भन्दा छैन त्यसको छोराछोरी किसानका छोराछोरी पढ्ने ठाउँमा पढ्न आएको विद्यार्थीलाई स्विमिङ पुलको नाममा उनले कर्णालीमा पौडी खेलेको छ उनले कर्णालीमा पौडी खेलेको विद्यार्थीलाई एउटा स्विमिङ पुल देखाएर पैसा लिनु मिल्छ असुल्न मिल्छ यसको कुरामा छ किन नआउनु तपाईँको विषयान्तर गरिएको छ भर्नाफीको नाममा 10,000 राख्ने विभिन्न शीर्षक लिएर पैसा असुल्ने काम अहिले गरिरहेको छ त्यसको लागि ध्यान आकर्षण मात्र गर्न खोजेको हजुरले के भन्नुभयो गुण्डागरी तरिकाले नेपाल विद्यार्थी गुण्डागिरी देखाउनु भएको छ विद्यार्थी सङ्घ कहिले पनि सत्ता छ भनेर गणतन्त्रको नारा लगाउँदै गर्दा पार्टीले आज विद्यार्थी गणतन्त्रको नारा लगाएको थियो भन्नुहोस् यो कुरा हजुरले एक्का राख्नुपर्छ हजुरले जुन कुरा राख्नुभयो मैले पहिले उहाँहरूकै उसमा पनि जोड्न खोजेँ जस्तो विद्यार्थी मित्रले भन्नुभयो 15% दिनुपर्नेमा 10% दियो भन्नुभयो हाम्रा 700 यो विषयमा एकछिन है सर यो विषयमा हामीले 2081 वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको 55 स्थापना दिवसको दिन तपाईँहरूको कार्यकारी सरलाई ज्ञापन पत्र बुझाएका छौँ शिक्षा सम्बन्धी आज आएको होइन उहाँले के भन्नुहुन्छ भर्ना भएको बेलामा नेपाल विद्यार्थी सङ्घ आयो भन्नुभएको छ त्यो होइन वैशाख 6 गते उहाँहरूकोमा उहाँहरूसँग हामीलाई थाहा छैन हामीले उहाँहरूलाई नियमन गर्ने अङ्ग कहाँ हो महानगरपालिका महानगरपालिकाको कार्यकारी सरलाई भेटेर हामीले दिएका छौँ उहाँहरू के भन्नुहुन्छ हामीले त्यतिखेर दिँदै गर्दाखेरि नियमन गर्नुहोस् है नियमन गर्नुहोस् है यस्तो यस्तो भइरहेको छ भनेर कार्यकारी सरलाई दिएको कुरा आज कति महिना भयो आफै हिसाब गर्नुहोस् वैशाख 6 गते दिएको त्यो पनि महानगरपालिकामा दिएको होइन हामीले 753 पालिकामा दिएका छौँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य सबै 753 पालिका दिनुभए चाहिँ अरूमा के कति प्रगति भयो कति भयो तपाईँले अहिले पछि बताउनु होला 753 होइन यो अनुगमनकै फेजमा छौँ हामी काठमाडौँमा 753 पालिका गइरहेको छ नेपाल विद्यार्थी सङ्घ तपाईँले अधिकार कन्सर्न अथोरिटी हुँदाहुँदै विद्यार्थी सङ्घद्वारा कुनै स्कुल कलेजमा गएर धावा बोल्न त पाइदैन नि त सर हामीले यो भन्दा अगाडि प्राइम मिनिस्टर भेटेको त गलत भयो हैन यो भन्दा अगाडि आज स्कुल कलेजमा गएर अनुगमन गर्ने अधिकार छैन शैक्षिक गुणस्तर सृजनाको शैक्षिक गुणस्तर नियमन गर्न पर्यो भनेर हामी शिक्षा मन्त्रालय गएको छौँ सर हामी प्राइम मिनिस्टरलाई भेटेका छौँ उहाँहरूले के भन्नुहुन्छ हामीले विद्यालय जान नहुने विद्यालय जान नहुने सार्वजनिक सूचनाको अधिकार अन्तर्गत हामीले तपाईँले ककलाई स्कलरसिप दिनुभयो सोध्न नहुने सोध्दाखेरि गुन्डा गरिदिउने अब हजुरले भनेकैमा म बिचमा रोकेँ बोल्न चाहेँ छात्रवृत्तिको हकमा जुन अहिले हजुरले भन्नुभयो 10% हामीले दिने हामीले राख्यौँ 5% सरले जसरी भन्नुभयो हामीले अरू दिँदैछौँ भन्नुभयो अपरिचित हामीलाई एउटा पढाइदिनु भन्नुभयो स्कलरसिप दिनु परेन
हामी सरकारी होइन, सरकारले भनेको कुरा आर्थिक वर्षमा मात्र एनओसी लिएर गएका छन्, नेपाल विद्या संघको विषयमा जानकार छ, हामीले त्यसैको लागि भनेर पेड इन्टर्नसिपमा राखेका छौँ क्षेत्रलाई, चाहिँ हामीले क्षेत्रलाई निजी क्षेत्रलाई बन्द गराएपछि षड्यन्त्र हो यो। हिजो त्यस कारणले हेर्नुहोस्, हिजो उच्च शिक्षा सिध्याए सिध्याए, टेक्निकल नर्सिङ क्याम्पसहरू सिध्याए सिध्याए, अब हुँदा हुँदा हामीले सिटिभिडीमा मात्र नेपाल विद्या संघले 480 जनाको विद्यालय शिक्षा सिध्याउने षड्यन्त्र हुँदैछ। हिजो 10 वर्ष अगाडि, 15 वर्ष अगाडि सिक्किम दार्जिलिङ हुँदाखेरि जति विद्यार्थी बाहिर जान्थ्यो, लगायत विद्या संघहरू कोमामा छ भन्नुहुन्छ, वा इन्फर्मेसन राखेर आउनुहोस्, राइट टु इन्फर्मेसन को आधारमा छ, कहिले जलपल भएको छ नेपालको शिक्षा बारेमा, कहिले कुरा भएको छ, सूचना माग्ने अधिकार एउटा सामान्य व्यक्तिलाई हुन्छ, नेपाल विद्या संघले त्यो अधिकार राख्न पाउँदैन। वैशाख 6 गते उहाँको कार्यकारिणीलाई अनुमान गर्नुस् भनेको छ के तपाईले, छ नि एकदम माग गरेको हजुर, आज आउँदै गर्दा गुण गर्दै भयो हजुरको मित्रको कुरा अलिकति छात्रवृत्तिको ऐन तपाईँले भन्नुभयो भने 27 जुन हाम्रो अनिवार्य तथा निशुल्क शिक्षा 2075 दफा 27 कुरा भन्नुभयो तपाईँले, 27 को 3 हामीले अर्को पनि ख्याल के गर्नुपर्छ भने 500 त भयो, 800 त भयो, तर साइन्सको छुट्टै एउटा विद्यालयमा 40-50 एउटा विद्यालयले 2-1.5 लाख 2 लाख पढाउँछ, 40 विद्यार्थी हरायो भने, छात्रवृत्ति कोटा हरायो भने हिसान र उहाँहरूको मेल मिलिमत हुनसक्छ भने हाम्रो शङ्का पनि, तपाईँले मिलिमतको कुरा हुनसक्छ किनभने यो पैसा करोडमा आउँछ र महानगरपालिकाभित्र कति कलेज छन्, तपाईँले उहाँहरू के भन्नुहुन्छ भने चन्दा आतंक तपाईँले पैसा खानु पर्यो, सुन्नुहोस् त्यो आरोप लाउनु एकातिर छ, होइन किनभने 5% कोटा हटाउँदा हराउँदा 1270 विद्यालयमा 80 दरले हिसाब गर्नुहोस् र एउटाको 1.5-2 लाख रुपियाँ रुपियाँ लिने गर्छन् निजी विद्यालयले, यो हामीलाई थाहा छ, समाजमा दुई प्रवृत्तिका छन्, एउटा पैसा तिर्न सक्ने वर्ग छ, अर्को पैसा तिर्न सक्ने वर्ग छ, तर हाम्रो लडाईँ पहिलो कुरा तपाईँले हाम्रो काठमाडौँ महानगरपालिका अन्तर्गत जुन अहिले छात्रवृत्तिको कुरा गर्नुभयो, एघारकै अहिले कुरा गरौँ, 11 कक्षा चलेका मध्ये 500 बढी भएका विद्यार्थी सङ्ख्या कति हुन् भने तपाईँले राष्ट्रिय परीक्षा बोर्डबाट लिनुभएको छ भने लिनुहोला, नभए म दिउँला, गत वर्ष अहिले गएको वैशाखमा परीक्षामा सहभागी भएका कति सङ्ख्या थिए त्यसको 10% हामीले राख्न खोज्यौँ, हामीले प्रस्ताव गऱ्यौँ, उहाँहरूले दिनुभएको पनि छ, जुन तपाईँले अहिले आरोप लगाइराख्नु भएको छ मैले क्लियर गर्न दिनु नि, त्यसमा त्यसको अनुसार उहाँहरूले दिँदाखेरि हो बिमती राख्नुभयो, हामीले यत्रो सुविधा दिँदाखेरि हामीले यातायात नलिने, परीक्षा शुल्क नलिने, हामीले विद्यार्थीलाई परीक्षा एनइबीको रजिस्ट्रेसन गर्नुपर्छ त्यो पैसा नलिने भन्नुभयो, सरहरूले हिसानबाट पनि आउनुभएको थियो, हामीले भन्यौँ राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षाको शुल्क लिनुहोस् हामीले बोलेका छौँ, तर धेरै भनेको 175 11 कक्षामा छात्रवृत्ति अहिले भर्ना गरिदिइसक्नु भएको छ, टपमध्येकै स्कुलहरूमा पर्छ, सबभन्दा बढी भएको अहिले त्यही छ हाम्रोमा, तपाईँले जुन भन्नुभयो नि 15% र पुस्को, अब म्यानेजमेन्ट पढाएको त 300 200 साइन्स पढायो, हामीले त्यसमा 15% भन्न हामी सक्दैनौँ, छात्रवृत्तिमा समस्या देख्यौँ, आज तपाईँहरूले जसरी काठमाडौँ महानगरपालिकाको कुरा गर्दाखेरि त्यहाँ समस्याहरू
राम्रोसँग अध्ययन गर्नुहोस् है, धेरै जटिल मुद्दा बनेको छ छात्रवृत्ति अहिले, त्यो तपाईँले गर्दाखेरि निर्णय गर्दाखेरि तपाईँहरू चुक्नु भएको छ क्या? केमा चुक्यो भन्नु न हजुरले, केमा चुक्नु हो? सुन्नुहोस् है, पहिलो कुरो विद्यार्थी जस्तो एकदेखि दसको सन्दर्भमा 10% भन्नुभयो होइन, जस्तो 500 विद्यार्थी जन्माने 50 विद्यार्थीले पायो, पहिला हामी के गर्थ्यौँ भने 50 विद्यार्थीको ठाउँमा हामी 100 अभिभावकलाई 150 75% 50% 25% 10% गरेर भाग लाउँथ्यौँ, तर उहाँले अहिले के गरिदिनुभयो, एउटै मान्छेलाई 100% दिए भन्नुभयो, त्यसमा तपाईँले 150 पाउने स्कलरसिपलाई हामी 75 दिन्थ्यौँ, कसैलाई कसैलाई 50 दिन्थ्यौँ, कसैलाई 25 दिन्थ्यौँ, त्यो प्र्याक्टिस हो नि, तर उहाँले के गर्दैन भने जम्मा 50 दिए भन्नुभयो, सङ्ख्या उहाँले घटाउनु भएको छ, महानगरपालिकाको वैज्ञानिक छैन, एउटा कुरा महानगरपालिकाले गर्छ कि तपाईँले अस्ति हेर्नु नाम फेर्ने कुरा भने 7 नाम फेर होइन भने त्यो संस्था बन्द हुन्छ भनेर, स्टेक होल्डरसँग छलफल छैन, बहस छैन, अन्तर्क्रिया छैन, हाम्रो कन्सर्न अथोरिटी हो, हाम्रो अफलाइन हो, हामी उहाँले भनेको निर्देशन मान्न तयार छौँ, तर हामीलाई घाँटिने मठी मात्रै काम हुन्छ। एक यसमा गम्भीर कुरा के छ भने मैले अहिले पनि भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिर जानुको कारण धेरै छ, त्रिभुवन विश्वविद्यालयले राम्रा कलेजहरूलाई एफिलिएसन दिएन हो, सेन्ट अब युनिभर्सिटीहरू तालाबन्दी भयो, विद्यार्थीहरूको बेलामा जाँच भएन, बेलामा नतिजा निस्केन, अपर्च्युनिटी कस्ट कम भयो, विद्यार्थी बाहिर जान थाले, उच्च शिक्षा धरापमा भयो, सिद्ध्याए। अब विद्यालय शिक्षाको आजभन्दा 10-15 अगाडि जानुहुन्छ भने सिक्किम दार्जिलिङदेखि लिएर हुने खानी सबै बाहिर जान्थे, अहिले निजी क्षेत्रकै कारणले नेपालमा चाहिँ 10 क्लाससम्म 12 कक्षासम्म हामीले राखेका छौँ, हामीले रोजगारी नाफामूलक राज्यप्रति तपाईँको दायित्व जिम्मेवारी छैन, दायित्व किन छैन, तपाईँ देशमा भएका सबै स्कुललाई एउटै बास्केटमा हाल्न मिल्छ तपाईँले? महिनाको 500, महिनाको 1000, महिनाको 2000, महिनाको 5000 1% विद्यालयहरूले बढी शुल्क लिए होलान्, 1% विद्यालयहरूले आफ्नो भौतिक पूर्वाधार सुख सुविधाका आधारमा, तर 99% विद्यालयहरूले जो मध्यम र साना छन् त्योभन्दा बढी विद्यार्थी काठमाडौँ महानगरपालिकाभित्र पढ्छन्, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। तपाईँको 1% कुरा गर्नुहुन्छ, कति 8000-9000 मासिक शुल्क छ मिनिमम पनि तपाईँहरूको, सरकारले खुवाउनु परेन, एकेडेमिक इयर भनेको के हो, तपाईँ विद्यार्थी राजनीति गर्ने मान्छे, वान एकेडेमिक इयर भनेको के हो, एकेडेमिक इयर भनेको 12 हो, 12 शुल्क लाग्छ, 12 घर भाडा तिर्नु पर्छ, टिचरहरूलाई कर्मचारीलाई 13 तलब दिनुपर्छ, अनि त्यो त हो त लिन्छ, 8 पढाउने ट्युसन फी 12 लिने, त्यसपछि ल्याब चार्ज, अब यो अनेक चार्जहरू विषयान्तर गरेर भर्ना, एडमिसन फी 10,000 भनेर उहाँहरूले के गर्नु भएको छ भने, उहाँहरूको ऐनमा अर्को कुरा के छ भने कक्षा 11 भर्ना भएपछि कक्षा 12 भर्ना लिन पाइँदैन, यो सत्य हो नि होइन? त्यो भएपछि उहाँहरूले मेन्यू बनाउनु भएको छ, होटेलमा गएको जस्तो स्पोर्ट्स त्यसपछि गएर अनेक त्यो चाहिँ एडमिसन फी 10,000 मिनाएर हुन्छ, अनि अर्को 50,000 फेरि लिनुहुन्छ विद्यार्थीबाट, कस्टको हिसाबले हामी किन लिन्छौँ भने गाडी चढ्छ भने गाडी सुविधा लाग्छ, घुम्न टुर जान्छ भने टुरको पैसा लाग्छ, युरोप अमेरिका घुम्न जान्छ भने युरोप अमेरिकाको पैसा लाग्छ, स्विमिङ पुल जान्छ भने स्विमिङ पुलको पैसा लाग्छ, ब्रेकफास्ट लन्च डिनर खान्छ भने त्यसको पैसा लाग्छ, तपाईँले एउटा अहिले बाहिर गएर चिया खाँदा 25 रुपियाँ लाग्छ, विद्यालय आफैले क्यान्टिन चलाउने, छात्रवृत्ति 10% दिने एउटा कलेजले 2.5-2 लाख रुपे एउटा विद्यार्थी पढाउँदा लिने, अब हिसाब गर्नु 800 बढी विद्यार्थी भएको तपाईँले सुन्नुहोस्, कलेज भनेको 10,000 पढाउने, 20,000 पढाउने, 50,000 पढाउने, 75,000 पढाउने, लाखमा पढाउँछ, तपाईँले हाम्रो अहिले काठमाडौँ महानगरपालिकामा 175 स्कुलमा कक्षा 11 छात्रवृत्तिको लागि हामी दर्ता गरेको
त्यसमध्ये 54 विद्यालयमा कुनै पनि विद्यार्थीले रोज्नु भएन. हाम्रा 11,200 विद्यार्थी उत्तीर्ण हुनुभएको थियो, रोज्नु भएन. रोज्नु भएन भनेको रोज्दा पनि अगाडि पाउनु भयो. यस्तो छ सर, एकछिन म रोक्छु है. एकछिन म एउटा ठुलो कुरा खुलासा गर्न चाहन्छु तपाईँहरूको बिचमा. महानगरको रिजल्ट भन्दा अगाडि नै ठुला ठुला कलेजहरूले भर्ना बुकिङ गर्छ र भर्ना बुकिङ गरेर के समस्या आइरहेको छ अहिले भने आठवटा कलेजमा रोज्न पाइन्छ नि हेर्नु सर. होइन, हाम्रो 108 विद्यालय रोज्न पाइन्छ नि तपाईँले पढ्न चाहने मध्ये. होइन, हजुरले गलत भन्नुभयो. हामीले 175 मध्ये 104 कलेज रोज्नको लागि दिनुभयो. तर जब मान्छेले एउटा किनभने बुकिङ पहिल्यै खुल्छ, महानगरबाट निक्लिने हो कि ननिक्लिने हो थाहा छैन नि त. देशभरिबाट महानगर स्कलरसिपमा विद्यार्थी सम्मिलित हुन्छन्, त्यस कारण उनीहरू बुकिङ गर्छन्. तर उहाँहरूको छात्रवृत्तिको नाम अन्त पर्छ र त्यो कलेजले के गर्छ भने त्यो भर्ना गरेको पैसा फिर्ता दिँदैन. यो घटनाको विषयमा नियमन गर्नुभएको छ तपाईँहरूले. हो, त्यो कुरा चाहिँ मैले तपाईँलाई भन्दैछु. तपाईँहरूले के भन्नुभयो, एउटा मात्रै स्टेटमेन्ट के लेख्नुभयो भने हाम्रो रिजल्टभन्दा अगाडि भर्ना नलिनु होला भन्नुभयो. तर अनुभव तपाईँहरू कोही पनि चोखा भएन क्याटुलो हुने होइन. हजुरले त्यहीँ हामी गोर्खापत्रमा नोटिस दिँदा नै हामीले के भनेका छौँ, उहाँले भन्नुभएको छ स्विमिङ पुल हामीले नराम्रोलाई दिने हो के छात्रवृत्ति. ब्रेकफास्ट खुवाएर पैसा लिन्छु भन्नुभएको छ. जा कि सर, घरबाट ल्याएर खुवाउनु न त. घरबाट ल्याएर खुवाउनु. तपाईले सुट पाइन्ट लाउनुभएको छ नि, तपाईले लाएको सुट पाइन्ट जस्तै मूल्य भित्र कलेज भित्र सुटिङ गरेर उहाँहरूले. त्यस्तो छैन, किन धेरै कलेजमा अनुगमन गर्नुभएको छ. बरु तपाईले भनेको कुरा के हो भने होस्टेलमा बस्छ भने होस्टेलको खाना खर्च तिर्नै पर्यो. ड्रेस कुरामा अब ड्रेस स्टार्टिङ सुटिङ त्यो लाग्छ नि. तपाईले कुन क्वालिटी तपाईले लाग्यो त त्यो 50,000 सुट होला. हैन, तपाईले के हो त्यो वहाको कुरा हो कि सुट 50,000 को होला कि. अब ड्रेसमा हामीले न्यूनतम राखेका छौ. हाम्रो त्यसमा कुनै एउटा विद्यार्थीको युनिफर्म कति हुन्छ, तपाईको कलेज पढ्दाखेरिको युनिफर्म कति हुन्थ्यो पैसा, त्यसरी जानु पर्यो नि हामी. तपाईं पढ्दाखेरिको युनिफर्मको पैसा कति हुन्थ्यो त्यसरी हेर्नु पर्यो. त्यो हिसाबले हामी पक्षमा छ नि. दुई तीनवटा कुरा हो, उदाहरण पनि दिएको त हजुरले भनेको जस्तो. पहिले पैसा तिरेर भर्ना हुनेको लागि हामीले छात्रवृत्ति खुलाएको होइन. पहिलो कुरा नहुनेले पायो. जुन पैसा तिरेर पढाएको थियो त्यो त सक्षम थियो, तिरो कि. अब हामीले त जुन ठुलो कलेज भनेर तपाईँहरूले अनुगमन गर्नुपर्ने कुरा, तपाईँहरूले छात्रवृत्तिमा नाम तपाईँले के भन्नुभयो, 104 मात्रै जाँच रोज्न पाइन्छ भन्नुभयो. रोज्यो, उसको नाम पर्यो अन्तै, उसले भर्ना गर्यो अन्तै. अब ऊ त पूर्ण छात्रवृत्ति हो नि सर, होइन? अनि भर्ना गरेर पैसा फिर्ता दिनु पर्दैन. उनले महानगरपालिका केही बोल्नु पर्दैन. हामीले आज 50,000 बढी विद्यार्थीले केएमसी कलेजबाट नेपाल विद्यार्थी सङ्घको यो अभियानबाट पैसा फिर्ता पाएका छन्. यो विषयमा तपाईँहरूको आज विद्यार्थीका अभिभावकहरू खुसी छन् नेपाल विद्यार्थी सङ्घको यो अभियानले. तर उहाँहरू के भन्नुहुन्छ, चन्दा उठाउन विद्यार्थी सङ्घ निर्णय भन्नुहुन्छ. तर तपाईँले गलत भन्नुभयो. हामीले अलिकति नेसनल पर्सपेक्टिभबाट सोच्नु पर्यो. मैले निजी क्षेत्र भएर सोचेर भएन, तपाईँ विद्यार्थी सङ्गठन मात्रै भएर सोचेर भएन, तपाईँ अथोरिटी भएर मात्रै सोचेर भएन. तपाईँ हामी जबसम्म राष्ट्रिय ढङ्गको बहस नेपालको शिक्षालाई सही ढङ्गमा ट्र्याकमा लानको लागि एउटा नेसनल पर्सपेक्टिभबाट कुरा गर्नु पर्यो भने एउटा भन्छु, मैले विद्यार्थी सङ्गठन मैले नेभी सङ्घलाई इङ्गित गरिनँ. अहिले तपाईँले गर्नु होला, अस्ति अर्कोले गाडी चलायो होला, त्योभन्दा अगाडि अर्कोले तोडफोड गर्यो होला, त्योभन्दा अगाडि अर्कोले बोर्ड पोत्यो होला, तपाईँले गर्नु होला. राम्रो जब जब भर्नाको बेला हुन्छ, जब जब स्कुल भर्नाको बेला हुन्छ, कलेज भर्नाको बेला हुन्छ, यस्तो यस्तो 4 महिनापछि अनुगमन नभएपछि नेपाल विद्यार्थी जब जब भर्नाको बेला हुन्छ, स्कुल भर्नाको बेला हुन्छ, कलेज भर्नाको बेला हुन्छ, विभिन्न चाहिँ टेक्निकल विषयमा भर्नाको बेला हुन्छ, अनि आन्दोलन बन्द हडताल गरेर यो नेपाली अनुहारका विदेशी दलालहरू छन् यहाँ देशमा, जसले नेपालको शिक्षा क्षेत्रलाई धाराशाही बनाउन खोजिरहेको छ. नेपालको उच्च शिक्षा त धाराशाही भइसक्यो. मैले कसैलाई इङ्गित गरेको होइन, त्यस कारणले तपाईँहरूले राम्रै गर्नुभयो होला. तर परिणाममा के भइरहेछ भने उच्च शिक्षा सिद्ध्याए,
टेक्निकल शिक्षा सिद्ध्याए इन्जिनियरिङ सिद्ध्याए विद्यालय शिक्षा सिकाउने एउटा खेल हुँदैछ त्यो खेलमा हामी जानेर नजानेर हामी परिरहेको त्यसैले आजको डेटमा हामीले यो बौद्धिक बस गरिरहँदा आजको डेटमा बौद्धिक बस गरिरहँदा हामीले यो बसलाई कता लानुपर्ने अब जे भयो भयो अब शिक्षालाई नयाँ ढङ्गले अगाडि अब जे भयो भयो भन्ने कुरा त भएन नि सर पर्यो नि त यो वर्ष पनि लुट्ने अगाडि अघिल्लो वर्ष हामीले हामीले बैङ्कबाट ल्याएको लोन तपाईँले तिर्दिनु भएको छ निजी क्षेत्रलाई चाहिँ लुट्ने अहिले पनि लुट्ने भनिएको छ नि हामीले गरेका लगानी अहिले सरकारको शिक्षा क्षेत्रमा भएको बजेट बालुवामा पानी जस्तो छ हो सरकारी विद्यालयबाट पास भएको विद्यार्थी 19% छ जम्मा निजी क्षेत्रले गर्दा त्यो रिजल्ट र क्वालिटी आएको छ आज निजी क्षेत्रलाई झिक्नु भयो भने नेपालको शिक्षा क्षेत्र के हुन्छ यो नेपालको शिक्षा क्षेत्रलाई धाराशाही बनाउन र निजी क्षेत्रलाई प्रहार गर्ने जुन खालको जानेर नजानेर यो षड्यन्त्रमा जो परिरहनु भएको छ नि एउटा कन्सर्न अथोरिटी सम्बोधन गर्न लाग्नु पर्ने हो नि त होइन हामी यस्तो हामी दूर विद्यार्थीहरू तर तपाईँहरू आज शिक्षा क्षेत्रमा आक्रमण गरिरहनु भएको छ श्रमजीवी वर्गका छोराछोरीले पनि राम्रा कलेजहरूमा हामी भनिरहेका छौँ राम्रा कलेजमा अध्ययन गर्न पाउनुपर्छ र दुईवटा वर्ग छ एउटा पैसा तिर्न सक्ने वर्ग र अर्को पैसा तिर्न नसक्ने वर्ग पैसा तिर्न नसक्ने वर्गलाई पनि शिक्षाको क्षेत्रमा पहुँचमा ल्याउनुपर्छ र यस्तै उहाँहरू जस्तै राम्रो कलेज सञ्चालन गर्नुभएको कलेजमा ती विद्यार्थीहरू पढ्न पाउनुपर्छ भनेको उहाँहरूको कलेजलाई हामीले राम्रो भनेका छौँ तपाईँ आफ्नो कुरा राख्नुहोस् त बुधागत्रमा एक दुई तिन अहिले महानगरपालिकाले छात्रवृत्तिमा उहाँहरूको भनाइ छ गलत काम गरिरहेको छैन अब अहिले अहिले पहिलो कुरा त म दुई तिन भन्दै जान्छु एक दुई तिन पहिले साउन 15 गते हामीले छात्रवृत्तिको नोटिस निकाल्यौँ 11 कक्षाको स्कुलले भर्ना गर्दा केएमसीले भन्नुभयो तपाईँले केएमसीले 16 गते पैसा लियो हामीले तत्कालै एक्सन गऱ्यौँ उसले अहिले पैसा फिर्ता गरिरहेको छ अहिलेको कुरा छोड्नु न लिने कुरामा उत्तिकै फिर्ता लिने गरी हामी कहाँ रेकर्ड उही बेला आयो उहाँहरूले कमिटमेन्ट पठाउनु भयो तर तपाईँले अहिले बल्ल त्यसलाई बजाउँदै हुनुहुन्छ त्यो नगर्नु होइन हामीसँग पत्र छ साउन 16 गते लेखेको पत्र छ हामीसँग साउन 16 गते नै उहाँहरूले दिनुभएको छ हामी प्रत्येकमा पुगेको छौँ स्टेटमेन्टले सधैँ नियमन हुँदैन के सर हामी गएको पनि छौँ कलेज भिजिट गर्नु पर्यो कलेज भिजिटै गरेका छौँ हामी गर्नु पर्यो हामी कलेज भिजिट महानगरपालिका अनुगमन गरेको छ अनुगमनै गरेको जसले मान्नु भएन सबैमा गयौँ स्कुल गयो कलेज कलेज जानु भएको छ स्कुल गयौँ छात्रवृत्ति कारण भएको छैन भने हेर्नु भएको छ गएपछि जुन विद्यार्थीले भएको छैन आर्थिक चलखेल छैन जुन विद्यार्थीले छ नि काम भएको छ भएको छ विद्यार्थीले विद्यार्थीले जसले 10% होइन जसले लिखित कम्प्लेन गरे त्यहाँ हामीले गएर त्यो फिर्ता गर्ने कमिटमेन्ट गरिकन फिर्ता पनि गरिसक्नु भएको छ कस्तोलाई अप्ठ्यारो परेको छ भने उहाँले अप्ठ्यारो पऱ्यो कसलाई पहिल्यै भर्ना भइसक्नु भयो पैसा दिइसक्नु भयो अब उहाँको पैसा दिइसक्नु भएको छ एकछिन है होइन सेम कलेजमा निस्क्यो तर उहाँले फिर्ता होइन होइन पैसा पाइहाल्छ होइन एकछिन उहाँहरूले पनि फिर्ता पाउनु भएको थिएन होइन कतिपयले विद्यार्थीको भनाइ के छ भन्दाखेरि स्कलरसिपको लागि उनीहरूले महानगरपालिकाको छ नि छात्रवृत्तिमा छात्रवृत्तिमा जान्थ्यो तर उनीहरूले भनेको कलेज पढ्न पाएन पाएन त्यसपछि उनीहरूले अरू कलेजमा गएर भर्ना गरे अनि त्यहाँ चलखेल त भयो अर्को कलेजमा भर्ना भयो भने उसले पढ्न पायो फिर्ता लिने कुरामा हामीले नोटिस हामीले गोर्खापत्रमा दिइसकेका छौँ के भने राम्रो राम्रो स्कुल पढ्नको लागि छात्रवृत्ति उनीहरू छ नि चाहन्छन् पनि किन उनीहरूको पनि कतिपयको चाहना हुन्छ राम्रो राम्रो स्कुल पनि छात्रवृत्ति प्राप्त होस् भनेर तर तपाईँले बनाएको क्राइटेरिया अनुसार कतिपय विद्यार्थीले मिट गर्न सक्दैन पढ्न पाउँदैन त्यहाँ समस्या छ हजुरले त्यो भनेको मात्र भएन अहिले के भइदियो होइन मैले त्यसैमा भन्दैछु विद्यार्थीहरू हाम्रो अहिले कानुनकै भनौँ न कानुनको 40 देवल कलेजको लागि छ नि छात्रवृत्तिको लागि भने जाँच दिए तर त्यहाँ नाम निकाल्न उनीहरूले सकेन अथवा उनीहरूको नाम त्यहाँ परेन उनीहरू त्यहाँ पढ्न चाहन्छन् सेन्ट जेभियर्समा 50 सेन्ट जेभियर्समै पहिले सबैको चाहना सेन्ट जेभियर्स हो 50 कोटा हाम्रो सेन्ट जेभियर्स तर अब उसले पहिल्यै भर्ना भइसकेका छ सेन्ट जेभियर्स
अनि ऊ ग्लोबल परोस् या ट्रिनिटी परोस् या केएमसी परोस् ऊ आउँदो रहेछ युनिटीमा गएर पढ्न चाहने विद्यार्थी पनि छन् ग्लोबलको नाम निकाल्न सकेन अथवा ग्लोबल विद्यार्थीको नाम पढ्यो सर एकछिन म यो कुरा क्लियर गर्दिन्छु युनिटीमा पढ्यो एउटा कुरा कस्तो हो भने केएमसी पढ्यो एउटा विद्यार्थी लिटियाञ्जलीमा पढ्यो एउटा विद्यार्थी गोल्डन गेट पढ्न चाहन्थ्यो गोल्डन गेट अब तपाईहरुको नाम कहाँ निक्ल्यो लिस्टमा निक्ल्यो एकछिन है र उसले गोल्डन गेटमा भर्ना गरेको थियो भने अब निस्टमा नाम लिँदै त ऊ निस्टमा जान्छ नि त अब गोल्डन गेटले पैसा फिर्ता गर्ने कि नगर्ने त पैसा फिर्ता त गर्नुपर्छ हाम्रो नोटिस अनुसार उसले पहिले भर्ना गर्नै पर्दैन तर गरे त तपाईँको 5000 विद्यार्थी भर्ना भएको छ हाम्रो तपाईँहरूको एउटा स्टेटमेन्टले भयो त खै त अनुमान गर्नु त्यस कारणले नेपाल विद्यार्थी हजुरले उहाँले भने अनुसार समस्या आउँदैन थियो तर समस्या तपाईँले अपवादको कुरालाई जेनलाइज नगर्नु होला अपवादका कुरालाई अपवादका कुरालाई मूल सिद्धान्त बनाउन थाल्नु भने अन्तै पुगिसक्छ उदाहरणको लागि त ट्रिनिटीमा 175 छात्रवृत्तिमा भर्ना भए त्यहाँ पहिले भर्ना भएको जो अन्यत्र भर्ना भए उहाँ पैसा फिर्ता दिनुभयो पहिले कहीँ आउनु परेन केएमसीले उहाँहरूको कुरा के थियो भने हाम्रो 500 भर्ना गर्ने कोटा हामीले अघिल्लो वर्ष 420 परीक्षा लियौँ 25 लियौँ त्यो 425 छात्रवृत्ति सहित हो नि त्यो 425 त किन 425 फेरि अर्को छात्रवृत्ति थप्नुभयो 425 भन्ने कुरा जस्तो उहाँहरूको आयो थियो हामीले भन्यो के भने 500 हामीले 50 थप्यौँ छात्रवृत्ति 550 भयो तर उहाँहरूको के थियो भने उहाँहरूको माग अहिले हिसानले पनि माग राख्नु भएको थियो हामीले के भने उहाँको कुरो त 500 छात्रवृत्ति पर्नुपर्छ हामीले भर्ना गरेन हो जस्तो अहिले गोल्डन गेटले भन्नुभयो हाम्रो परीक्षा दिएको 381 साइन्समा रहेछ अघिल्लो पटकको सायद त्यस्तै हाराहारीमा छ त्योभन्दा बढी हामीले यति होला भनेर अनुमान गरेका कलेजहरू धेरै छन् जस्तो अहिले त्यसरी बढी गरेका पनि पाइयो यो बानेश्वरमा भएको 2-3 कलेज 120 हामीले ल्याब फी अब यही कुरा भन्दैछु म ए एकछिन 10% चार्ज कति हुन्छ 25,000 त्यो छैन छात्रवृत्ति बनेको छ पैसा के अनेक चार्ज हजुरले जे गर्नु सहमति बिना परीक्षाको शुल्क र ल्याब चार्जहरू विद्यार्थीले जसले निवेदन दिनुहुन्छको ल्याब चार्ज लिएको कुनै प्रमाण छ हामीले त्यसलाई असुल गराउँदा दिनु त कुन स्कुल हो सम्बन्धित निकाय हो भने विद्यार्थी भेटिन्छ विद्यार्थीको वेदना भेटिन्छ अभिभावकको कुरा सुनिन्छ आज नेपाल विद्यार्थी प्रमाण दिनु त आज प्रमाण नेपाल विद्यासङ्घको केन्द्रीय कार्यालयमा दर्ज भएको छ त्यो प्रमाण हामी गलत काम गर्नु भएको छ तपाईँहरूले हामीले कसरी गलत गर्यौँ हामीले के गलत गर्यौँ भन्नुहोस् न होइन हामीले त उजुरी जस्तो आयो भन्नुहोस् न राइट टु इन्फर्मेसन गलत हो के गलत गर्यौँ हामीले होइन दुईजना गएका छौँ दुईजना गएर के गर्छ दुईजना गएर सोधाएका छौँ आज 8-10 जानुभयो कतिपय ठाउँमा 10 जानुभएको त्यहाँको प्रिन्सिपल सरलाई सोध्न सक्नुहुन्छ हामीले उहाँसँग गफ गरेको भिडियो पनि छ हामीले दादागिरी गरेको छ कि छैन भनेको प्रमाण त्यहाँ भेटिन्छ साझा पेजले राखेको छ प्रमाणसहित हामीले दादागिरी गरेका छौँ कि छैनौँ त्यहाँ देखिन्छ प्रमाणसहित छ त्यतिकै दादागिरी भन्ने होइन त्यताको कुरो त हामी जानेनौँ तर छात्रवृत्तिमा जुन हजुरले भन्नुभयो नि शुल्क लिएकोमा हामीले पनि अनावश्यक रूपमा होइन कि विद्यार्थीले दिएको उसलाई भोलि गएर स्कुलले पनि केही कारवाही गर्ला के होला भनेर उसको नाम नामेसी गोप्य राखेर हामीले स्कुलमा छानबिन गरेर असुल गर्नुपर्ने ठाउँमा असुल पनि गराएका छौँ तर
अहिले हजुरले भनेको मलाई अचम्म के लाग्यो भने अहिलेसम्म हाम्रो महानगरपालिकामा उजुरीमा आएका उजुरी छन् झन्डै छन् ती उजुरी सम्बोधन गरेकै होइन म एकछिन भन्दैछु तर अहिले हजुरले जुन 25,000 भन्नुभयो नि ल्याफी त्यस्तो उजुरी अहिलेसम्म छैन पहिलो कुरा भोलि तपाईँले पठाइदिनु होला अर्को कुरा हामीले छात्रवृत्तिको अहिले मैले भनेको के भने कानुनको लागि हाम्रा 40 कलेजमा हामी छात्रवृत्ति दियौँ त्यो 2-3 कलेज बाहेक कानुनमा एकजना पनि भर्ना गर्नु भएन हाम्रा विद्यार्थी आएनन् विद्यार्थी नभएर हामी भर्ना गर्न सकेनौँ भन्नुभयो हाम्रा विद्यार्थी नोमिनेसन गरेर पनि ती विद्यार्थीले पढ्न पाएनन् त्यो अलग छ शिक्षामा त्यस्तै भएको छ हामीले छात्रवृत्ति त मानविकीमा नि दिएका थियौँ मानविकीमा 70 कलेजमा भएको मानविकीमा जम्मा थोरै पास हुनुभएको थियो परीक्षै धेरैले दिनु भएन त्यही दिएको पनि जानु भएन अब रह्यो साइन्स र म्यानेजमेन्टमा साइन्समा पनि के भयो भने हाम्रा 1759 स्कलरसिप सिट थियो त्यही 10% पनि अहिले पनि हाम्रो कुरा नै के हो भने तपाईँ 10% अड्किरहनु भएको छ हामी 15% कुरा गरिरहेछौँ त्यसैमा भन्दैछु त्यो 15% एकछिन म भन्दैछु हाम्रो न महानगरको छात्रवृत्ति जुन हाम्रो नाम महानगरको शिक्षा ऊ हो ऐनमा भएको आधारमा हामीले 10% भन्यौँ अर्को कुरा के हो भने 500 कम भएका हाम्रा 104 साइन्सकै विद्यालय भनौँ न 104 हो साइन्सको 104 मध्ये 500 बढी विद्यार्थी भएका कति भन्ने कुरामा जानु पऱ्यो क्या पहिले बुझ्नुभयो साइन्समा मात्रै तपाईँले त्यो भनेको छैन तपाईँले कलेज तपाईँहरू बिचको मिलिमहत्व यहाँनिर अब एकछिन म भन्दैछु हाम्रो 104 मध्ये पनि झन्डै 44 विद्यालयमा साइन्समा पढ्न जानु भएन विद्यार्थी भाइ बहिनीहरू नि शुल्क हो भन्नुभयो त्यसमा क्वालिटी कम भयो कि अभिभावक त्यो मात्र होइन सर अहिले पनि आफ्नो होइन होइन 380 सिट हाम्रो अहिले पनि खाली छ काठमाडौँ महानगरपालिका शिक्षा सम्बन्धी 2073(7) होइन विद्यालयले विद्यार्थीलाई कुनै कक्षामा भर्ना गर्दा एकपटक भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयले अर्को कक्षामा भर्ना गर्नको लागि कुनै किसिमको शुल्क लिन पाउने छैन तर हो यही विषयमा के भनेको छु मैले भने भर्ना फी 10,000 भन्ने होइन अनि त्यसपछि मासिक शुल्क 9,000 भन्ने अब हामी के बुझ्छौँ भने भर्ना फी 10,000 मासिक शुल्क 9,000 हामीले बुझ्दा के हो भने पहिला 7,000 भर्ना फी भयो भने 500 महिना फी हुन्थ्यो 1,000 ग्याप छ अनि त्योभन्दा बाहेकका तल मेन्यू बनाएर एन्युअल फी भनेको छ एन्युअल फी भनेको के एन्युअल फी भनेर 25,000 भन्दैछु नि तपाईँलाई एन्युअल अनि अर्को सुन्नु न एन्युअल फीको विषय भन्नुहोस् त भन्दैछु नि एन्युअल फीको विषय भन्नुहोस् न ल म भन्छु सुन्नुहोस् एन्युअल फी भनेको वार्षिकको पनि नि हो म भन्छु तपाईँलाई एन्युअल फीको बारेमा भन्दैछु तपाईँलाई सुन्नुहोस् एडमिसन फी र एन्युअल फी भन्न दिनु न मलाई पहिलो कुरा चाहिँ के छ भने निजी क्षेत्रलाई जसरी एउटा कन्सर्न मन्त्रालयले सरकारले नगरपालिकाले पनि थित्ने घाँटी निमट्ने भगाउने खोज्ने विद्यार्थी सङ्गठन लगायतका केही सङ्गठनहरूले पनि तारो नै बनाउने निजी क्षेत्रलाई निजी क्षेत्रले गरेको कन्ट्रिब्युसन यसले गरेको क्वालिटी यसले दिएको इन्भेस्टमेन्ट यसले गरेको रोजगारी सिर्जना यसले गरेको विदेश जानबाट रोकेको पैसाको कुरा यहाँ कदर कसले गर्ने तपाईँहरू बेच्नुहुन्छ जापानिज भाषा पढाइ हुन्छ आज एनओसिडी मध्ये 1,12,256 मध्ये त्यसको मध्ये 30,000 भन्दा बढी विद्यार्थी जापान गएका छन् उहाँहरूको कलेज स्पोर्ट्स लाइब्रेरी एक्सकर्सन छ खेल्न परेन क्लबहरू हुन्छ र छात्रवृत्तिमा तपाईँले छ नि पारदर्शी भएर काम गर्नु पर्यो
र पछिल्लो समय महानगर चुकेको कुरा आएको छैन अहिले त्यसपछि उहाँहरुको कार्यपालिकाको बैठकमा कार्यपालिका हरेक सदस्यलाई पत्र दिँदाखेरि उहाँहरूले एकचोटि पनि हामीसँग समन्वय गर्नुभएको छैन. उहाँले समन्वय गर्नुहुन्थ्यो भने आज हामी कलेज कलेज जाँदैनथ्यौँ. हजुर मात्र होइन, अखिलले पनि दिनुभएको छ, सबैले दिनुभएको छ, त्यो हामीले लियौँ सबैले दिनुभएको छ. तर त्यही कार्यान्वयन गरेका छौँ, अनुगमन गर्न त कार्यान्वयन गरेका छौँ, अनुगमन गरेका छौँ. तपाईँ अहिले त्यहाँ जानुभयो, हामी अनुगमन त्यही गोल्डन गेटमा पनि पुग्यौँ हामी. यो अनुगमन गर्ने अथोरिटी छैन यहाँ. जसलाई जो जतिर मन लाग्यो विद्यालयमा कलेजमा छिरेर अनुगमनको सूचनाको अधिकारको लागि त्यसको पनि प्रक्रिया छ नि त सर. छैन हामीले गएको छौँ, हाम्रो यो सूचना चाहियो भन्नु पर्यो. एकछिन, प्रिन्सिपल सरको कार्यकक्षलाई अनुगमन गर्ने भन्ने उहाँहरूको त्यस्तो होइन. सबैले अनुगमन गर्ने के हो भने भनौँ न, हजुरको अफिसमा ल्याएर अनुगमन, अर्को माने गर्ने कम्पनी, एउटा कम्पनीमा चलेका छन्, कोही गुठीमा चलेका छन्, उनीहरूको एउटा सिस्टम हुन्छ क्या अनुगमनको पनि प्रक्रिया हुन्छ. नियमन राम्रोसँग हामी जान्छ भन्ने कुरा त आयो नि. आज धेरै अभिभावकले भोलि अझै न्युजहरू हेर्न सक्नुहुन्छ. आज रिपोर्ट नेपालमा मात्रै त्यसरी अनुगमन भएका छन्. हामीले पैसा पाएका थिएनौँ नेपाल विद्या सङ्घका कारणले भनेर स्लिप सहित आउनु पाउँदैन. अनुगमन गर्नु प्रक्रिया अन्तर्गत आउनु पर्यो. अनुगमन पाउँदैन, छात्रवृत्तिमा अहिले उहाँले भन्नुभयो नि हामीले 752 को जान्दैन, 753 मध्ये एक काठमाडौँ महानगरले नर्सिङ पढेको दि पैसा अहिले प्लस टू मा पैसा लिइरहेको छ. छात्रवृत्तिमा पाएको कति हो रेकर्ड उहाँले माग्नु भएको छैन. सुन्नुहोस्, नेपालको प्लस टू एजुकेसन जति सस्तो हो तपाईँ हेर्नु होला, तपाईँले पनि 20,000, 25,000, 30,000, 50,000 अधिकांश कलेजहरूले पढाछन्. 20,000 किन पढाएको छैन? अधिकांश साना र मजौला कलेजहरूले र ठुला कलेजहरूले पनि 1,00,000 हामी साना कलेज अनुगमन गर भनेकै छैन. हामी ठुला कलेज गरौँ भनेको छु त. हामी ठुला कलेज जाँदाखेरि कसै के भयो कुरा साना ठुला कुरा होइन एउटा प्राचार्यको कार्यकक्षमा सार्वजनिक थलो होइन, कुन कलेजमा सेन्टर पर्छ, आफ्नो विद्यार्थीलाई सेन्टरमा कसरी चोराउने, उसलाई कसरी हेराइदिने विद्यार्थी सङ्गठनका नेता, अनि कपी कुन टिचर कहाँ पुग्यो, त्यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने, अनि के त्यस्तो ठाउँमा चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू अन्तहीन बहस नगरौँ. फेरि राम्रो शिक्षा क्षेत्रमा व्यापक रूपमा सुधार गरौँ. शिक्षामा देखेका व्यक्तिको बारेमा हामी सबैले छ नि मिलेर हामीले शिक्षालाई सुधार गरौँ. नमस्कार, तिनैजना थ्याङ्क यू सो मच. थ्याङ्क यू, थ्याङ्क यू. NIC Asia presents
जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट एलआईसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको यसले प्रमिनको पर्वत नाम मार्बल टीकार रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाइ युनिराइज को साथ छ र त सबै पलहरु खास छ युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पीनेस फ्लक्स एजुकेशन ग्रुप न्यू बानेश्वर काठमाडौँ ओरिजिनल एर्गोनोमिक कुर्सी वीबोन कुर्सी वीबोन World class premium chair. Nice Tire Education, Lainsaur, Kathmandu. Sabai ka lagi, sadhai ka lagi. Subhakaryako sanskarma, Kumari Bank. Ma pani aajai Nepal Telecom ko anti-fiber seva linchu. Nepal Telecom, Rashtrako Sanchar.